पलजीको प्रदीपजीको सबै उहाँले धेरैको हेयर स्टाइलहरू गर्नुभएको छ, भुवन दाई र दुर्गेश थापा कपाल काट्ने नि होइन हो। जस्तो पलजीको जुन केस हुँदाखेरि चाहिँ उहाँ ननिक्लेछ म दाढी पनि काट्दिनँ कपाल पनि काट्दिनँ भनेर उहाँ त्यसरी धैर्यता बस्नु भएको थियो। उहाँको दाढी कपाल यत्रो लामो पनि भएको थियो, जब पलजी निक्लिनु भयो त्यसपछि उहाँ फेरि कपाल काट्नुभयो दाढी काट्नुभयो होइन, त्यो अनुभव सुनौँ न होइन, त्यत्रो लामो समयसम्म पालिरहेको त्यति बेला त यहाँसम्म भएको थियो, धेरै ठुलो थियो, एक वर्ष जति अब कपाल दाढी पाल्दाखेरि ठुलै भएको थियो। हजुर, मतलब चिलाउनी सिलाउनी हुन्थ्यो, गाह्रो हुँदैन थियो, त्यो त केयर गर्नुपर्छ नि त्यसको लागि त। पलजी निस्किने बित्तिकै काट्नु भयो? हजुर, त्यति बेला नि काटेको त। पलजीको चाहिँ कस्तो कस्तो हेयर स्टाइल, कतिवटा चाहिँ हेयर स्टाइल बनाउनु भयो, गर्न भ्याउनु भएको छ कहिले? किन गरिरहन्छु त म त होइन, कति गर्नु भएको छ, कतिचोटि चाहिँ कस्तो हेयर स्टाइल चेन्ज गर्नुभयो पल्साको? लुक्स त अब चेन्ज भइरहन्छ, जुन फिल्ममा कस्तो आउँछ त्यही अनुसारले गर्ने हो। दाइ कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो, एकदमै दाइजाको जस इङ्ग्लिस बोल्नलाई मलाई खतरा लास्ट मन पऱ्यो क्या। लाइफमा यस्तो इङ्ग्लिस बोल्नु भएको थियो कि थिएन दाइ जीवनमा? म थिएँ जस लास्ट मन पऱ्यो क्या। कहिले काहीँ सानो सानोमा साथीभाइहरूसँग अलिकति धाक धम्की दिनलाई पनि अलिक इङ्ग्लिस बोलिन्छ नि, यस्तो चाहिँ बोल्नु भएको थियो? तर फिल्ममा जस्तो रियलमा देखेन थिएन, फिल्ममा देख्यो अहिले। तर उहाँ त आफू कलाकारभन्दा कलाकार बनाउने मान्छे हो, हामी सम्पूर्ण कलाकारलाई एकदम राम्रो चिटिक्क बनाउने काम जुरीजीले गर्नुभएको छ। आज उहाँ भाइरल पनि हुनुहुन्छ, जस्तै हरेकको हेयर रियासन सबै हाम्रो पलजीको प्रदीपजीको सबै उहाँले धेरैको हेयर स्टाइलहरू गर्नुभएको छ, भुवन दाई र दुर्गेश थापा कपाल काट्ने नि होइन हो। यसले गर्दा जस हरेकलाई एउटा डिजाइन गरेर एउटा राम्रो बनाउने काम चाहिँ जुरीजीले गर्नुहुन्छ, त्यति भाइरल मान्छे छ, जस बेस्ट मान्छे छ जुरी ठाकुर चाहिँ। अझ बढी त उहाँ अहिले अब पलजीसँग नै हुनुहुन्छ होइन, पलजीको चाहिँ कस्तो कस्तो हेयर स्टाइल, कतिवटा चाहिँ हेयर स्टाइल बनाउनु भयो, गर्न भ्याउनु भएको छ कहिले? किन गरिरहन्छु त म त होइन, कति गर्नु भएको छ, कतिचोटि चाहिँ कस्तो हेयर स्टाइल चेन्ज गर्नुभयो पलसाको? लुक्स त अब चेन्ज भइरहन्छ, जुन फिल्ममा कस्तो आउँछ त्यही अनुसारले गर्ने हो। तपाईँले चाहिँ पलजीमा परिवर्तन कस्तो पाइराख्नु भएको छ? अब पहिले यत्रो लामो समयदेखि सङ्गत गर्नुभएको होइन, अहिले पलजीको के अरे अहिले अब यसै स्टार्डम नै झन् आइसके, बाहिर आइसकेपछि झन् बढिरहेछ, दर्शकहरूको माग माया त्यही पाइराख्नु भएको छ होइन, तपाईँले परिवर्तन चाहिँ कस्तो पाउनुभएको? अब पहिला जस्तो गर्नुहुन्थ्यो त्यस्तै सुरुदेखि नै अहिलेसम्म त्यही हो। जुरी ठाकुर भने यस्तो मान्छे हो, जस्तो पलजीको जुन केस हुँदाखेरि चाहिँ उहाँ ननिक्लेछ म दाढी पनि काट्दिनँ कपाल पनि काट्दिनँ भनेर उहाँ त्यसरी धैर्यता बस्नु भएको थियो। उहाँको दाढी कपाल यत्रो लामो पनि भएको थियो, जब पलजी निक्लिनु भयो त्यसपछि उहाँ फेरि कपाल काट्नुभयो दाढी काट्नुभयो होइन, त्यति एउटा उहाँले आत्मीयता चाहिँ पलजीलाई मान्नुहुन्छ, त्यसले गर्दा पलले पनि उसलाई माया गर्छ, अथवा उसले सम्पूर्ण चलचित्र कर्मीलाई नै एउटा आत्मीयताको रूपमा चाहिँ लिन्छ जुरी ठाकुरले चाहिँ। कपाल र दाढीको अनुभव चाहिँ सुनौँ न एकचोटि उहाँसँग कस्तो भएको थियो? त्यो अनुभव सुनौँ न होइन, त्यत्रो लामो समयसम्म पालिरहेको त्यति बेला त यहाँसम्म भएको थियो, धेरै ठुलो थियो, एक वर्ष जति अब कपाल दाढी पाल्दाखेरि ठुलै भएको थियो। हजुर, मतलब चिलाउनी सिलाउनी हुन्थ्यो, गाह्रो हुँदैन थियो, त्यो त केयर गर्नुपर्छ नि त्यसको लागि त। पलजी निस्किने बित्तिकै काट्नु भयो? हजुर, त्यति बेला नि काटेको त। पलजीलाई लिएर गएर उहाँले काट्नुभयो अनि पलजीले उद्घाटन गरिदिनु भयो, त्यसपछि उहाँले मिलाउनु भयो अनि प्रमुख अतिथि मलाई बोलाएको थियो त्यो अनि क्यामेरा पर्सन दाइ हो कि? प्रमुख अतिथि नि मै थिएँ, क्यामेराम्यान पनि मै थिएँ, म मोबाइल टिभीमा खिचेको थिएँ नि त। भनेपछि फिल्म राम्रो लाग्यो? बबल फिल्म बबल लाग्यो मलाई, धेरै राम्रो, एकदमै हाँस्यो, अघिदेखि बस्दा बस्दा हाँसेको हाँसेको थियो, सबैजना हाँसे हाँसे, धेरै राम्रो लाग्यो। हाँसेर होला, धेरै बोल्न सक्नु भएको छैन? होइन होइन, बोलिरहेको छु किन नबोल्ने, तर जस मलाई लास्टै मन पर्यो त्यो फिल्म। थ्याङ्क यू सो मच दाइ, सुविधा के भन्न मन छ? जयजीको सन्यासको विषयमा एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन भयो। जयजीले कलाकारिताबाट सन्यास लिनु र मोबाइल टिभीबाट सन्यास लिनु यो त्यत्तिकै असम्भव छ जति पश्चिमबाट सूर्य उदाउनु असम्भव छ। खेर्राको बोटमा जाइफल फल्ला, तर जयजीले फिल्म लाइनबाट सोभितजीले उहाँहरूले रिटायरमेन्ट लिनु हुँदैन, टायर्ड पनि हुनु हुँदैन, रिटायर पनि हुनु हुँदैन, उहाँहरूलाई नयाँ वर्षको पनि शुभकामना। धन्यवाद, जय बद्री बहादुर, यति भन्नु छ। थ्याङ्क यू सो मच, बद्री बहादुरलाई धेरै सफलता मिलोस्, शुभकामना। धन्यवाद सबैलाई, नमस्ते, जय बद्री बहादुर।